गाइस वेलकम टु हामी ब्लग है। आज चाहिँ म स्कुल हिँडिसकेको छु। आज शुक्रबार हो नि त, फ्राइडे। त्यही भएर आज चाहिँ हाम्रो फुल लाने काम छ। फुलै बिर्सेछौँ कि हामीले है। सो हामी चाहिँ माग्दै जान्छौँ फुल चाहिँ। स्कुल वरपर रोप्नुको लागि फुल चाहिएको छ है। अहिले घाम छ नि त, त्यही भएर म चाहिँ लगाइरहेको छु। बहिनीहरू छ, त्यही हो। सबैजनाले अन्तिमसँग भिडियो हेरिदिनु होला। क्लाससम्म त म लानु मोबाइल भने अन्तिमसँग भिडियो हेरिदिनु होला। कस्तो हुन्छ है, के कसो हुन्छ यही सब हुन्छ है। यसलाई दुईजना भाइ साथी आउँदैछ। अन्तखेरि के भन्नु, यता म छु है। सन्ध्याको बोयफ्रेन्ड हुन्थ्यो है, गइसक्यो। यो यही हो सन्ध्या भन्ने चाहिँ। उनीहरू चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर अब आफ्नो पारामा हिँड्छ। त्यही भएर अब हामी चाहिँ कुदेकै छ। बोयफ्रेन्ड चाहिँ लाजाले भागेको भएछ है। होइन है, हामी चाहिँ यहाँनिर टक्कसँगले छैन नि त, गोब्रो छैन नि त, गोब्रो स्टिक छैन। त्यही भएर अलिक नराम्रै आउँछ भ्लग चाहिँ। त्यो छैन मेरो गोब्रो त्यही हो। देखिरह मेरो फोटो रोसेको चाहिँ देखिन। यो चाहिँ रोसे हो। यसले चाहिँ दुईवटा झोला बोकिरहेको छ, किनभने यो डर छ नि त। अनि यो चाहिँ मेरो दाजु हो, गर्मीले मर्न आँटिरहेको छ। अनि मेरो बोयफ्रेन्ड चाहिँ पर हेर भागेको के भनेको के गर्नु, लाजले भुक्चुकै भयो क्या मेरो बोयफ्रेन्ड। त सकिस् बोयफ्रेन्ड त के भन्नु, मेरो भाइ हो है, मेरो भाइको क्लासमेट, मेरो पनि भाइ हो। अनि एउटै गाउँको, अनि अङ्कलको छोरा, उताको छोरा हो। यतिको स्केरा त्यतिको। सो हाम्रो बाँदरहरू छ यता दुइटा, हिँड्नु नै सकिरहेको छैन। म चाहिँ हिँड्नु सकिरहेको छु, किनभने यसले मेरो झोला बोकिरहेको छ। किनभने मेरो झोला गर्नु थिएन नि त, त्यही भएर बोकिदिएको है। मैले भनेको थिएँ नि त अघि, चोर्दैछ फुल है। यहाँ कुन चाहिँ घरमा चोर्दैछ फुल। यता है मेरो बहिनी पनि लास्टै चोर्नु भइसक्यो, चोर्दैछ है। उठाल्दैछ मर है। म चाहिँ अब चोर्दिनँ, म त्यस्तो छैन नि त, त्यस्तो छैन नि त। म चोऱ्यो भने म अलिक यस्तो खालको राम्रो खालको मात्र चोर्छु। म चोऱ्यो भन्यो भने त्यही भएर मैले एउटा हाँगा लिएँ। म सक्दिनँ, म चोर्दिनँ। मरिसक्यो मेरो बहिनी, तानेको हो नसके। ज्वरै निक्लिनु खोज्यो त, सबै बल खोल्छ भन्छ होइन। सो हामीले चोरिसक्यौँ। अब उति माथि छ नि त स्कुल हाम्रो, स्कुल पनि आइसक्यो। त्यही भएर थोरै भिडियो भ्लग गर्दिनँ भनेर मैले भ्लग गर्दै थिएँ। फुलै ल्याउन बिर्सेर सन्ध्या ल प्रपोज गरिहाल्छ। यस्तै छ पारा। एडिट गरिदिनु पर्ने राख्छु मैले।
ओइ रोसे मेरो ज्याकेट खोइ मलाई चाहिँ दुख्दैन चल्यो चाहिँ भने यिनीहरू चाहिँ यहाँ चाहिँ हाम्रो चोर्नी छ हामीले ओइ मलाई लाग्ला नि उनीहरू चाहिँ के फुल लान्छ म चाहिँ फुल लान्छु यो फुल लान्छु म चाहिँ यो किनै गर्दैन म भाइरल भइसकेँ होइन उज्जवलको मैले आइडी भेट्दै थिएँ टिकटक मलाई लाइक गरिरहेको छ केटाले कमेन्ट पनि गर्छ हामी स्कुल आइपुग्ने बेला भयो त्यही भएर मैले त्यो भिडियो यहीँ अन्त्य गर्न चाहेँ है हामी चाहिँ स्कुल पढेर आइसकेको थियौँ होइन स्कुल पढ्यौ ए स्कुल होइन विद्यालय पढेर आइसकेको छु विद्यालय र स्कुल एउटै हो होइन र त बाबाले इङ्ग्लिसबाट बोल्यो कि भनेर नेपाली बोल्दिएको नि अन्त किताब पढेर आएको त्यो पढ्यो अनि 10 मतलब 1 बजी छुट्टी थियो अनि हामी चाहिँ अहिले खाजा साजा लिएर हामी हिँडिसकेको छौँ त्यो तल अब डाँडा बसेर हिँड्छौँ होइन 1 2 3 4 अनि म लिआउँछ अस्ति आएको तर सानो भाइ भागेर गएको सानो भाइ हामीसँग अस्ति सानो भाइ भागेर गएको अनि मैले कति धेरै बोलाएको जित्दै दिए भन्दै बोलाएको तर आफ्नो तालमा होइन मलाई त आफ्नो तालमा तिनीहरू अब त्यति साह्रो एक्टिभ छैन नि त उमा क्यामरामा र उमा भ्लगमा मेरो भ्लगमा होइन त्यति साह्रो एक्टिभ छैन म चाहिँ अब यसो बनाइदिइहाल्छु है स्कुल जाँदा आउँदा पनि बनाउने कोसिस गर्छु म ऊ सर्पको बच्चा है आमा कसम मैले अगाडि क्यामरै बनाएन यहाँबाट यस्तोको यत्रो छ यत्रो यो सिँगा मात्रै छ बच्चा हो साथो गएर यत्रो सर्प देख्दा भन्ने मऱ्यो है मैले ढाँटेको होइन सर्प चाहिँ सर्पै थियो होइन तर मेरो क्यामेरा चाहिँ भने पछाडि थिएन न त म निकालिदिन्थेँ क्यामेरा पनि सर्प चाहिँ हामी चाहिँ अब सर र घर जान्छौँ उता बसेर खाजा खाएर भर्खर मैले घरमा देखेँ होइन बसेको छु हो हामी के हो खान्छौँ अनि ऋण पनि यति भइसक्यो है माथि बस्नु बस्नु है कहाँ बस्ने यहाँ बस्ने हामी चाहिँ यहाँ नबस्ने भयौँ होइन उतानिर दामी चोरी थियो तर यहाँ हामी नबस्ने भयौँ ऊ तल बस्छौँ हामी तलको डाँडामा बस्छौँ है झोलामा छ खाने अब के गर्नु होइन ऋण पनि यति भइसक्यो तर अब
मम्मीलाई मैले धेरै खर्चाइसकेँ कि यस्तो खाजा खर्चमा चाहिँ धेरै खर्चाइसकेँ। अनि एकतालमा 300-400 उठेपछि पनि हुन्छ त होइन, एकतालमा 300-400 खाएपछि पनि हुन्छ होइन। अनि त्यसरी मम्मीले खर्च दिनु सक्नुहुन्छ गोल्डेन पर्सेन्ट कन्ट्रोल गर्नु मम्मीले तिर्दिनुहुन्छ नत्र म के भन्नु सक्दिनँ, भन्नै सक्दिनँ। हामीलाई पनि भाइरल पारिदियो भन्दैछ मेरो भाइ चाहिँ होइन, मेरो भाइ यही हो, उसको आइडी चाहिँ छ, सबैले त्यसमा गएर फलो गरिदिनु होला होइन। यसको टिकटक आइडी, फेसबुक आइडी, युट्युब आइडीको नाम चाहिँ छ भयो होइन। त्यो अझै प्रशंसा गरेर पहिला भाइरल बनाइदियो ल। मैले भिडियो जो त्यसै हुन्छ धेरै रस्ता बस्नु ल घर गएर एक बारी घाँस काट्छु अनि निक्लिहाल्छु। म त खाजै खानु हो जाँटो छ, खाजा पनि बिहान उठो भात हुँदैन। होइन अलिकति इनर्जी चाहिँ चाहिन्छ नि त हौ गाउँहरूको, अनि कसलकै इनर्जीले पुग्ने भए त होइन सजाने गाउँघरको इनर्जी पनि अलरेडी खानु पऱ्यो। ढेँडोहरू त के खाइँदैन होइन, भातहरू खायो ढिँडो। म त भ्लग सबै लगाइदिन्छु, त्यस्तो गाली नबोल। खायो ढिँडो के अरे अनि खायो ढिँडो खायो ढिँडो ठुलो नि त मलाई खोज्नु पऱ्यो। पछाडि चाहिँ आउँदैछ है, पछाडिबाट उकै यो मोबाइल हल्लिएरै मोबाइल त के भन्नु, यो हिँड्दाखेरि यस्तो उभो हुन्छ। त्यो भने सेल्फी स्टिक चाहिनु भयो नि होइन, तर हल्लिँदैन। यतिको मोबाइल आइफोन जत्तिकै छ होइन, यतिको मोबाइल लिएर देखा त यस्तै मोबाइल चाहिँ होला होइन, तर अरू फाल्टो मोबाइलको यतिको राम्रो क्यामेरा देखेको त आइफोनको होइन, आइफोन र यस्तै मोबाइल बाइक भनेको। सो अहिले चाहिँ हामी जङ्गलभित्र छिर्दैछौँ है, यस्तो कुरा पनि के भन्नु। मलाई होइन हाम्रो क्लासको एउटा टिचरले त्यसो भन्नुहुन्थ्यो क्या, पारि कुट्नु हुँदैन बस्तुलाई है। जो भने यस्तो नकुट्नु भने यहाँ झन्डै टर्सिङमा होइन। जो भने हाम्रो क्लासको टिचर म यहाँ त के भन्नु होइन, भ्लगमा त्यो पनि थोरै भनिदिन्छु। ऊ के 600 लिनुहुन्छ होइन ट्युसनको, त्यो पनि कति भने 20 दिन 21 दिन बाद होइन, त्यही होइन 21 दिन 22 दिन पढाउनु भयो होइन, 25 दिन भएको छ। ऊ माग्नुहुन्छ कि होइन, मतलब त्यस्तै ट्युसन फी माग्नुहुन्छ। त्यही भएर अनि ट्युसन फी पनि 600 दिन्छौँ र पनि अझ के कराउनुहुन्छ क्या, तिमीहरू राम्ररी पनि पढाउनु हुन्न नि त, अब छोराहरू लेखिदिनुहुन्छ यो त्यो भन्नुहुन्छ। त्यही भएर अनि बुझ्यौ भनेर अब सबैले बुझ्यौ भन्नुहुन्छ, आफूले मात्र कता नबुझेको भन्नु होइन। अनि त्यही भएर भन, अनि ऊ फेरि के भन्नु, फेरि के भन्छ त भन्नै के भन्नु, बिर्सी त हालेँ।
ट्युसन फी त्यत्रो लिएर पनि अझ ऊ अरे के ट्युसन फी त्यत्रो 600 लिएर पनि ऊ अरे अझ के भने ऊ तिमीहरूलाई ट्युसन फी मतलब थोरै लिएर पनि तिमीहरूलाई पढाइदिइरहेको छु भन्नुहुन्छ होइन त्यो यति के भन्नु थियो भने अघि बिहान पनि त्यस्तो भन्नुहुँदै थियो तर अब ठुलो मान्छेसँग किन बोल्नु होइन यति सानो भएर अब ठुलो मान्छेसँग बोल्नु हुँदैन नि त त्यही भएर होइन अब आफ्नो आमा बाउ साथमा नभए नि यतिको बुद्धि त हामीसँग पनि छ होइन मेरो मम्मी चाहिँ कतारमा हुनुहुन्छ तर पनि यतिको बुद्धि त छ मसँग त्यही भने पिरिन्छ पढिन्छ अब के हुन्छ अब त्यतिखेर थाहा हुन्छ त्यो कति पढाएको रहेछ भनेर पछि नै थाहा हुन्छ एक्जाममै ठुलो एक्जाममै थाहा हुन्छ है हो ल ल म चाहिँ रासर घर जान्छु ल कुद्दै म चाहिँ रासर कुद्दै जानु पर्यो घर जान्छ नि बस्छु होइन यहाँ टाढामा स्कुलबाट घरबाट आउँदा पनि हामी यति बस्छौँ कमिलाले सक्ला यस्तो चोक्छ नि अब खास जान्छु Yes, lah. यो पक्रिन्छ यो पक्रिन्छ हल्ला मार्यो फोन उता लाग्न भन्छु सानो पक्रि यता उही क्यामेराले पठाउ न एउटा मात्र ए दुईटै झालो मलाई सानो भएको कि जब गरेको चाहिँ उदे अनि पो भाइरल हुन्छ त अनि एकछिन डिस्कस गर्नु चिन्नेको भ्लगरलाई लाति हानेको भए पो भाइरल हुन्छ होइन यसरी नपुगन भनेको जाउँ क्या भयो अब भला सिद्धि होला झोला बाई बाई भन् है बाई बाई भन अरे यो तिमी बाई बाई होस् ल मेरो यहाँ सानो यो मेरो ब्यागहरू लगाइदेऊ न होइन भाइ चलाउँछु ब्यागहरू लगाइदिनु छिटो सबैले बाई बाई भनेको ल बाई बाई सकाने ल रुसे सन्या जजाम के भाइ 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 यो ब्लग चाहिँ अब यस्तै भयो अब अर्को ब्लग कस्तो हुन्छ हेर्नु होला